नमस्कार हजुरहरु सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। सगरमाथा जलविद्युत कम्पनीले बुधबार अर्थात् चैत्र 8 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरुको लागि आईपीओ निष्कासन तथा बिक्री खुला गरिरहेको छ। अनि आजको यो भिडियोमा हामी त्यस कम्पनीको आईपीओ सँग सम्बन्धित केही विषयको बारेमा चर्चा गर्न जाँदैछौँ। यो सगरमाथा जलविद्युत कम्पनीको आईपीओमा हामीले कति किता शेयर खरिदको लागि आवेदन दिन सकिन्छ, कति किता आईपीओ हामीलाई पर्ने सम्भावना रहेको छ, यस कम्पनीको वित्तीय अवस्था कस्तो देखिएको छ, दोस्रो बजारमा यस कम्पनीको शेयर मूल्य कतिसम्म पुग्न सक्ने सम्भावना देखिएको छ, अनि यस कम्पनीले लगानीकर्ताहरूलाई लाभांश वितरण गर्ने क्षमता के कस्तो रहेको छ, सबै विषयको बारेमा आजको यो भिडियोमा हामीले छलफल गर्नेछौँ। त्यसकारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यस सगरमाथा जलविद्युत कम्पनीले बुधबार अर्थात् चैत्र 8 गतेदेखि सर्वसाधारणका लागि आईपीओ बिक्री खुला गरिरहेको छ। यस कम्पनीले जारी पुँजी 1 अर्ब 12 करोड रुपैयाँको 39% हुन आउने 43 करोड 68 लाख रुपैयाँ बराबरको 43,68,000 किता साधारण शेयर सर्वसाधारणहरूलाई छुट्याएको छ। अनि यसमध्ये 10% अर्थात् 4,36,800 किता शेयर्सले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ। यस्तै कम्पनीले 5% अर्थात् 2,18,400 किता शेयर सामूहिक लगानी कोषहरूको लागि र 3% अर्थात् 1,31,040 किता शेयर्सले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ भने बाँकी 35,81,760 किता शेयर्सले सर्वसाधारण अर्थात् हामी जनरल पब्लिकहरूको लागि बिक्री खुल्ला गरेको हो। र यस कम्पनीको आईपीओमा हामीले 8 गतेदेखि 12 गतेसम्म आवेदन दिन सकिनेछ भने यो अवधिमा सबै शेयर बिक्री नभएको खण्डमा चैत्र 22 गतेसम्म चाहिँ आवेदन दिन सकिने व्यवस्था यस कम्पनीको आईपीओमा रहेको छ। अनि हामी लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था यस कम्पनीको आईपीओमा रहेको छ। यस कम्पनीको रेटिङ हेर्ने हो भने क्रेडिट रेटिङ संस्था इक्रा नेपालले यो सगरमाथा जलविद्युतलाई इक्रा एनपीआईआर BBB- रेटिङ प्रदान गरेको छ, अनि जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको भएको जनाउने गर्दछ। इक्रा नेपालले 2079 असार 1 गते उक्त रेटिङ दिएको थियो भने यो रेटिङको अवधि 2080 जेठ 30 गतेसम्म रहनेछ र त्यस पछाडि फेरि पनि कम्पनीले रेटिङ चाहिँ गराउनु पर्ने हुन्छ। र अब चाहिँ हामीले यस कम्पनीको आईपीओमा कति किताको लागि आवेदन दिँदा उचित होला त भन्ने विषयको बारेमा छलफल गरौँ। यस सगरमाथा जलविद्युतको आईपीओ प्राप्त गर्नको लागि हामी लगानीकर्ताहरूले भाग्यमै भरोसा गर्नुपर्ने देखिएको छ। कम्पनीले सर्वसाधारणका लागि 35,81,760 किता मात्रै शेयर निष्कासन गरेको छ। अनि यस आधारमा हामीले न्यूनतम 10 किताको दरले शेयर बाँडफाँड गर्दा भाग्यमानी 3,58,176 लगानीकर्ताहरूले मात्रै यस कम्पनीको आईपीओ 10 किताका दरले हात पार्न सफल हुनुहुनेछ भने अन्य सबै लगानीकर्ताहरूको यस कम्पनीको आईपीओमा पनि हात खाली रहनेछ। तर कम्पनीले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन पाउने व्यवस्था गरेको छ। तर अब यसरी कम्पनीले धेरै किता आवेदन दिन पाउने व्यवस्था गरे तापनि हामीले थोरै किता मात्रै शेयर प्राप्त गर्न सकिने भएको हुनाले र निकै कम लगानीकर्ताहरूलाई आईपीओ पर्ने भएको हुनाले चाहिँ धेरै किता आवेदन नदिएर 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। अनि यस कम्पनीको आयोजना सम्बन्धी विवरण हेर्ने हो भने यो सगरमाथा जलविद्युत कम्पनी लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत 2072 मङ्सिरको 17 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। अनि पछि 2077 साल फागुनको 18 गते पब्लिक कम्पनीमा परिणत भएर यसले कारोबार चाहिँ गर्दै आएको छ। यसको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 29 अनाम नगरमा रहेको छ भने जलविद्युत उत्पादन केन्द्र इलाम नगरपालिका 2 सुम्बेक गङ्गते बेसीमा चाहिँ रहेको छ।
कम्पनीले इलाम जिल्लास्थित माई खोलाको पानी प्रयोग गरी 9.6 मेगावाट जडित क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ अनि यस जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्ने अनुमति 2074 साल फागुनको 18 गते प्राप्त गरेको थियो र यो अनुमति पत्र विक्रम सम्वत 2109 फागुन 17 गतेसम्म चाहिँ बहाल रहनेछ। आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 90 करोड रुपियाँ रहेको छ भने यसको पुँजी संरचना र वित्तीय प्रक्षेपण हेर्ने हो भने सगरमाथा जलविद्युतको अधिकृत पुँजी 1 अर्ब 12 करोड रुपियाँ रहेको छ अनि जारी पुँजी पनि 1 अर्ब 12 करोड रुपियाँ नै रहेको छ भने यसमध्ये संस्थापक शेयरधनीको हिस्सा 51% र आयोजना प्रभावित स्थानीयको हिस्सा 10% चाहिँ रहनेछ। सर्वसाधारण लगानीकर्ताको हिस्सा 39% चाहिँ यस कम्पनीको आइपिओमा रहन जानेछ अनि कम्पनीले आर्थिक वर्ष 81-82 सम्म पुँजी बढाउने कुनै पनि योजना गराएको छैन अनि उक्त आर्थिक वर्षसम्म आइपिओ बिक्रीपछि कायम हुने 1 अर्ब 12 करोड रुपियाँ पुँजी नै यथावत रहनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्म 8 करोड 8,87,000 रुपियाँ नाफा कमाउने वित्तीय प्रक्षेपणमा उल्लेख गरेको छ अनि 81-82 मा 12 करोड 57,44,000 रुपियाँ चाहिँ नाफा कमाउने प्रक्षेपण यस कम्पनीले गरेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म प्रति शेयर आम्दानी 7 रुपियाँ 22 पैसा र प्रति शेयर नेटवर्थ 107 रुपियाँ 68 पैसा पुग्ने प्रक्षेपण गरेको छ अनि 81-82 सम्म प्रति शेयर आम्दानी 11 रुपियाँ 23 पैसा र प्रति शेयर नेटवर्थ 129 रुपियाँ 27 पैसा हुने भनेर चाहिँ यस कम्पनीले प्रक्षेपण गरेको छ। र अहिले हामीले चाहिँ यस कम्पनीको प्रति शेयर आम्दानी हेर्छौँ भनेदेखि चाहिँ हामीले वास्तविक रिपोर्ट जुन 2078-79 अडिटेड रिपोर्ट भनेर पनि बुझ्छौँ हामीले त्यसलाई, त्यो रिपोर्ट अनुसार 11.65 हो अनि बुक भ्यालु 111.41 हो हैन। र त्यसैगरी यसको असोज मसान्तसम्मको हामीले वित्तीय विवरण अनुसार हेर्ने हो भने 8.24 अर्निङ पर शेयर छ अनि 109.13 चाहिँ यसको बुक भ्यालु रहेको छ। कम्पनी अहिले मुनाफा सञ्चित गरिरहेको छ। कम्पनी हामीले 76-77 देखि नै मुनाफा आर्जन गर्न अथवा प्रफिटमा चाहिँ रहेको देख्न सकिन्छ। यस कम्पनीको प्रति मेगावाट लागत खर्च हेर्ने हो भनेदेखि चाहिँ 19 करोड 84,33,077 रहेको छ प्रति मेगावाट लागत खर्च। अब यो सानो हाइड्रो पावर प्रोजेक्ट भएको हुनाले अब यो 20 करोड भन्दा कम प्रति मेगावाट लागत खर्चलाई चाहिँ हामीले ठिकै मान्न सकिन्छ। तर यदि हाइड्रो पावर कम्पनी 20-30 मेगावाटको हुन्थ्यो भने यही प्रति मेगावाट लागत खर्च पनि अलिकति बेसी हुन जान्थ्यो किनकि हामीले 15 आसपासमा पनि केही स्टकहरू पाउन सकिन्छ जसको प्रति मेगावाट लागत खर्च नै कम भइसके पछाडि तिनीहरूको वित्तीय अवस्था नै एकदमै राम्रो भएको चाहिँ देख्न सकिन्छ। जस्तो कि हामीले साहस ऊर्जा जसको अहिले हालसालै मात्रै विद्युत उत्पादन सुरु भएको छ अनि त्यसैगरी माउन्टेन भयो, माउन्टेन इनर्जी अर्थात् एमइएन त्यस कम्पनीको पनि राम्रो रहेको छ। अब यसरी हामीले सरसर्ती हेर्दै गर्दा कम्पनी त्यति धेरै नराम्रो छैन, कम्पनी प्रफिटमै छ, कम्पनीको वित्तीय अवस्था पनि ठिकै छ। हाइड्रो पावर कम्पनीमा हामीले यतिको कम्पनी पाउनु भनेको चाहिँ ठिकै नै हो किनकि अब योभन्दा पहिला एउटा सुपरमाइनले आइपिओ निष्कासन गरेको थियो, त्यो कम्पनी एकदमै वित्तीय अवस्था सबल भएको हामीले देखिरहेका थियौँ। अनि त्यसैगरी अन्य केही हाइड्रो पावर कम्पनीहरू रहेका छन् जो एकदमै कम रहेका छन् कि वित्तीय अवस्था मजबुत भएका हाइड्रो पावर कम्पनीहरू एकदमै कम रहेका छन्। तर अब यतिको कम्पनीले हामीले नराम्रो भन्ने मान्न सकिँदैन, यो कम्पनी राम्रै नै छ, ठिकै नै छ अनि प्रति शेयर आम्दानी पनि हामीले यसको चाहिँ राम्रै नै भएको देख्न सकिन्छ हाइड्रो पावर कम्पनीमा यतिको। र अब आगामी दिनमा चाहिँ के हुन सक्छ भने यस कम्पनीले आफ्नो प्रफिटबाट अरू नयाँ नयाँ हाइड्रो पावर कम्पनीहरू चाहिँ सञ्चालनमा ल्याउन सक्छ है त। हाइड्रो पावर कम्पनीहरूको चाहिँ त्यही नै हुने हो कि कुनै एउटा हाइड्रो पावर कम्पनीले प्रफिट कमायो अनि त्यसले फेरि अर्को एउटा हाइड्रो पावर प्रोजेक्ट खोल्छ, त्यसमा लगानी गर्छ, त्यताबाट चाहिँ रिटर्न आउन थालेपछि मात्रै त्यस कम्पनीको वित्तीय अवस्था चाहिँ राम्रो देखिन जाने हो। अब यो कम्पनीको पनि हामीले सम्भावना देख्न सकिन्छ। अनि अब यसको ओपनिङ प्राइस रेन्जको बारेमा कुराकानी गर्ने हो भने यसको बुक भ्यालुको आधारमा 3 गुणासम्म चाहिँ बढेर ओपन हुन पाउने व्यवस्था चाहिँ नेप्सेले यसलाई दिएको छ। भन्नुको मतलब यस कम्पनीको न्यूनतम 111.41 रहेको छ भने अधिकतम यसको 3 गुणा अर्थात् 334.23 चाहिँ यसको ओपनिङ रेन्ज रहनेछ। अब यो बिचमा जुन एरियामा पनि ओपन हुन पाउने भयो, अब कम्पनी हेर्दा ठिकै नै छ, तपाईले सर्ट टर्ममा राम्रो प्रफिट लिन सक्नुहुनेछ। त्यस कारणले गर्दा 10 किता आवेदन भने दिनु होला। 3 लाख भन्दा बढी लगानीकर्ताहरूलाई पर्ने आइपिओ पनि सानो आइपिओ होइन र अब यसले लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्न सक्छ कि सक्दैन भन्ने कुराको बारेमा त कम्पनी आफैले भनिसकेको छ कि मैले
आर्थिक वर्ष 81-82 सम्म लगानीकर्ताहरूलाई लाभांश वितरण गर्ने छैन अथवा पुँजी बढाउने छैन। अब त्यस कारणले गर्दा तत्कालै यस कम्पनीले बोनस सेयर चाहिँ नदिन पनि सक्छ, दिए पनि क्यास डिभिडेन्ड देला, बोनस सेयर दिने सम्भावना एकदमै कम रहेको छ। भनेपछि तपाईहरुले अब यदि बोनस सेयर नै चाहनु भएको छ भने आगामी बुलमा एउटा राम्रो मूल्य पाएको बेलामा चाहिँ बिक्री गरेर अरु कम्पनीमा शिफ्ट हुन सक्नुहुन्छ, अथवा आईपीओ सूचीकृत भएर कारोबार भइसकेपछि अलिकति माथिल्लो रेन्जमा पुगिसकेपछि तपाईहरुले यसलाई चाहिँ बिक्री गर्न सक्नुहुन्छ। अब त्यो कुरा कतिसम्मको रेन्जमा पुग्छ भन्ने कुरा चाहिँ मार्केटले नै डिसाइड गर्ने कुरा हो, लगानीकर्ताहरूले नै डिसाइड गर्ने कुरा हो। लगानीकर्ताहरूले जहिलेसम्म कम्पनीको शेयर मूल्य बढ्छ, जहिलेसम्म यस कम्पनी अझै बढ्नुपर्छ, निकै सस्तो छ भन्ने सोचिरहेका हुन्छन्, त्यस दिनसम्म चाहिँ कम्पनीको शेयर मूल्य बढ्छ नै। तर जब लगानीकर्ताहरूले चाहिँ महँगो भइसक्यो, अब किन्दा घाटा होला भन्ने सोचिरहेका हुन्छन् नि, त्यस पछाडि 81 मार्केटमा सप्लाई आइदिन्छ अनि त्यो सप्लाईले गर्दा चाहिँ शेयर मूल्य घट्नेछ। त्यस कारणले गर्दा जुन दिनसम्म सर्किट लागेर बढिरहन्छ बढ्न दिने, अनि जुन दिनदेखि नियमित रूपमा कारोबार हुन्छ, शेयर मूल्यमा निकै नै उतार चढाव देख्ने गरिन्छ, घरि माइनस अथवा घरि प्लसमा जाने जस्तो देखिएको छ, हैन, टर्नओभर पनि एकदमै धेरै देखिएको छ भने त्यो दिन चाहिँ तपाईहरुले बिक्री गर्दा तपाईहरुको चाहिँ घाटा हुने सम्भावना एकदमै कम हुन्छ। तर मेरो विचार चाहिँ मान्नुहुन्छ भने आगामी बुलसम्म तपाईहरुले होल्ड गरेर आगामी बुलमा चाहिँ तपाईहरुले एक्जिट हुँदा चाहिँ राम्रो प्रफिट चाहिँ गराउन सक्नुहुन्छ आईपीओबाट पनि। अहिलेको अवस्थामा मार्केट हाम्रो 2000 भन्दा तल रहेको छ। आगामी बुलमा मार्केट पक्कै पनि 3500-4000 चाहिँ क्रस गर्न सक्ने सम्भावना हुन्छ, हैन। यदि त्यो एरियालाई चाहिँ ब्रेकआउट दिएको खण्डमा अथवा त्यो एरिया भन्दा माथि पुगेको चरणमा चाहिँ तपाईहरुले आफ्नो एउटा टार्गेट राखेर, टार्गेट यस्तो होइन कि मार्केट बढेर 6000-7000 पुगेपछि बेच्छु भन्ने टार्गेट होइन कि त्यो भन्दा माथि अलिकति मिट हुने खालको टार्गेट राखेर चाहिँ तपाईहरुले त्यो एरियामा चाहिँ एक्जिट लिन सक्नुहुन्छ। त्यो तपाईले के गर्न सक्नुहुन्छ भने अहिले लङ टर्मको लागि किनेका स्टकहरु अथवा अहिले मिड टर्मको लागि किनेका स्टकहरु अथवा केही वर्षको लागि किनेका स्टकहरुमा पनि तपाईहरुले त्यस्तो गर्न चाहिँ सक्नुपर्छ। एउटा प्लान बनाएर अगाडि बढ्न सक्नुपर्छ। होइन भने तपाईहरुले चाहिँ के गर्नुहुन्छ त, जस्तो कि 3200 कै कुराकानी गर्ने हो भने धेरै लगानीकर्ता साथीहरुले 1800-2000 सन्दा चाहिँ जुन कोरोनाको बेला रहेको थियो त्यो बेलामा धेरै जना साथीहरुले शेयर खरिद गर्नुभयो। अनि उहाँहरुमा एउटा त्यो उद्देश्य थिएन कि मैले कुन एरियामा पुगेपछि प्रफिट बुक गर्ने भन्ने किसिमको त एउटा उद्देश्य थिएन। अनि त्यसपछाडी उहाँले किन्दै जानुभयो अथवा आफू प्रफिटमा भएको स्टकमा पनि बुक गर्न सक्नु भएन, अनि फलस्वरूप मार्केट चाहिँ डाउन भयो अनि आफूले जुन मूल्यमा किनेको त्यही मूल्यमा अथवा त्यो भन्दा तल झरेको छ अहिले। भनेपछि हामीले सही समयमा चाहिँ एक्जिट पनि हुन सक्नुपर्छ, त्यो आईपीओ होस् अथवा सेकेन्डरी मार्केट। त्यसकारणले गर्दा अन्तिममा म के भन्न चाहन्छु भने यस कम्पनीमा तपाईहरुले 10 किताको लागि आवेदन दिनु होला। हाइड्रो पावर कम्पनी हो, वित्तीय अवस्था ठीकठाक नै देखिएको छ, तत्काल बोनस सेयर हामीलाई नदिए पनि क्याश डिभिडेन्ड दिन सक्ने क्षमता कम्पनीसँग छ र आर्थिक वर्ष 81-82 पछाडि चाहिँ आफ्नो पुँजी बढाउने लक्ष्य लिएको छ भनेपछि त्यसभन्दा पछाडि मात्रै बोनस सेयर चाहिँ वितरण गर्न सक्छ। यतिको कम्पनीमा हामीले 1000 लगानी गरियो भने 3-4000 अर्थात् 4,500 पुग्यो भने पनि त हामीले 3-4000 त प्रफिट गराउन सकियो, हैन। त्यसकारणले गर्दा आवेदन चाहिँ दिनु होला है त। र आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला।